नमस्कार, हामी छौँ नेपाल स्नेक आँखबाट भव्यम टिभीबाट हामी बोलिरहेको छौँ भने आज हामीसँग चाहिँ हुनुहुन्छ सहयोगी दाताहरू हुनुहुन्छ जसले नेपाल स्नेक आँखको लागि थुप्रै खाद्यान्नहरू हामी हेर्न सक्छौँ। चामलको बोराहरू यतापट्टि पनि चरनाहरू थुप्रै छ र हजुरहरूलाई सुरुमै म स्वागत गर्न चाहन्छु। नमस्ते हजुर। नमस्ते। शुभ नाम राख्दैछु। मेरो नाम इन्दु कार्की। नेपाल स्नेक काखमा आज आउनुको विशेष कारण के छ हजुर? यो स्नेक काखमा उहाँ बहिनीले गरेको हामीलाई धेरै हृदयदेखि नै धेरै मन छोएको हुनाले अनि हामीलाई यही स्नेक काख रोजेको हो हजुर। त्यसै गरी अर्को म्याम हुनुहुन्छ हजुर, शुभ नाम राख्दैछु। मेरो नाम सावित्री शर्मा हो। त्यसै गरी उहाँको सहयोगी कृष्णेश्वरी मल्ल। म त यसो आज हेर्नु आउनु भएर हेर्नु मात्रै आएको, के छ कसो छ भनेर धेरै खुसी लाग्यो। नेपाल स्नेक काख हेर्नु मात्रै आएको छ। हजुरलाई स्वागत छ एकदमै। र नेपाल स्नेक काखलाई कसरी लिनुहुन्छ हजुरले? म त धेरै उसबाट नै हृदयदेखि नै मैले चाहेको यो नेपाल स्नेक काखलाई मैले हृदयदेखि चाहेको हुनाले म धेरै खुसी छु, आभारी छु यो तर्फ। र उहाँ बहिनीलाई बहिनीले राम्रो काम गरेकोमा त्यो बहिनीको मलाई हृदयदेखि मलाई छोएको हुनाले एकदम खुसी लागेको छु मलाई। हजुर, हामी श्रीनाजीलाई पनि यता जोइन गर्नलाई अनुरोध गर्न चाहन्छौँ। र नेपाल स्नेक काखले सडकबाट यस खालको रोगी बिरामीहरू भनौँ न अशक्त व्यक्तिहरूलाई ल्याएर सुधार गरिरहेको छ, यसमा पनि हजुरको सहकार्य छ भने हजुरलाई कता कताबाट सहयोग छ अथवा मनबाट कसरी? मलाई सहयोग भने एउटा युएसएको दिदीबाट मैले यो काख मैले यो युट्युबबाट उहाँ दिदीलाई मैले पठाएँ, दिदी यो धेरै उधारको काम हो दिदी, तपाईँहरू सबैजनालाई यसो सहयोग गर्नुहुन्छ भने हामी पनि सहयोग गर्न तत्पर छु, हामी हेल्प गर्छु भनेर उहाँ युएसएमा दिदी बस्नुहुन्छ, उहाँबाट नै यो सबै प्रोग्रामहरू भएको हो। हजुर, युएसएमा बस्ने दिजुको शुभ नाम? शुभ नाम उन्न गर्नु, पछि वहीँ आउनुहुन्छ। ए सरप्राइज सरप्राइज छ हजुर। त्यसै गरी अब श्रीनाजीले यस खालको सहयोगको लागि के भन्न चाहनुहुन्छ? हामी त आभारी छौँ होइन, यसरी समाज होइसिन्छ र यो काम गर्नलाई चाहिँ आत्मबल आएको छ। नभए पनि हुन्छ नि एकजनाले थुकी सुकी भने जस्तै हाम्रो नेपाली स्नेक काखको मात्र प्रयास एकल प्रयास भए आज हामीले यदि होइन 60 बराबरको व्यक्तिहरूलाई चाहिँ हामीले राहत दिन सक्थेनौँ, उहाँहरूको उपचार गर्न सक्थेनौँ। यहाँ यस्तै मनकारी भगवान्हरू होइसिन्छ, मानव रूपी नै एउटा मन्दिर हो होइन, उहाँहरूले यसरी सहयोग गर्छ र हामीलाई यो काम गर्नलाई चाहिँ राहत मिलेको छ। अब कसैको बर्थडे, कसैको तिथि होइन, अब कसैको एनिभर्सरी, अनि उहाँहरूले यसरी चाहिँ राशन लिएर आइदिसिया छ र एक त रासन ल्याइदिसेर टाइम पनि बचाइदिइराख्छ छ। यहाँ फुल्ली हामीले फिजिकल्ली सेवा गर्न पाएछौँ होइन, उहाँहरूलाई एउटा बच्चा भए पनि काखमा बोक्न पाएछौँ, साथसाथै उहाँहरूले यति धेरै प्रेम आशिष दिसेको छ जसले चाहिँ आत्माबल पनि बढेको छ कि अब चाहिँ जति पनि होइन फोन कलहरू आएछ उहाँहरूलाई पनि हामीले राहत दिन सक्छौँ कि भन्ने आँटहरू चाहिँ फलाछ। हजुर, अब हामी अरू के मनमा केही कुराहरू छ के छ? केही छैन, उहाँहरू कुनै मनमा केही छैन, उहाँहरू चाकर तपाईँहरू सबैको जय होस्, भगवान् पशुपतिनाथले रक्षा गरून्, सधैँ मनले जे चिताए त्यही पुगिहालोस्, भगवान्ले रक्षा गरौँ। उहाँ बहिनीको धेरै धेरै आभारी छु है बहिनी, त्यस्तो यस्तो काम गरेको हर कोही मान्छेले यति आँट गर्न सकिँदैन, उहाँ बहिनीले गर्नुभएको छ, तपाईँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। यो न धेरै प्रगति होस्, हामी त्यही आशीर्वाद दिन्छौँ हामी बहिनी सबैलाई। यो अलिक केही रकम, यो 50,000 रकम यो हस्ता त यो मेरो साथी एकदम हितास्थी, उहाँले यस्तै कर्म गर्दै आउनुभयो, अहिलेदेखि होइन पहिला 50 अगाडिदेखि नै गर्नुभएको हो है, एकदम मेरो हृदय छुने साथी हो उहाँले। यहाँहरूलाई अनि यथाशक्ति यथाशक्ति गर्दै हुनुहुन्छ, गर्नु प्रयास गर्नुभएको छ, पहिला पनि गर्नुभएको थियो र अझै पनि गर्नुहुन्छ होला, उहाँ आउनुहुन्छ, तपाईँहरूलाई पनि भेट्नुहुन्छ, यसमा धेरै नै हुन्छ खुसी छ। हजुरले गरेकोमा हामी पनि तृप्त छौँ, खुसी छौँ, यस्तो गर्नु नै ठुलो भाग्य हो, यो गर्नु उस्तै सकिँदैन होइन, यही नै हजुर। श्री पशुपतिनाथले सबैको रक्षा गरून्, यसरी सुरुवात गरेको कामलाई सम्पूर्ण होस्, जगत फैलोस्, सबैको उद्धार होस्, सकल प्राणीको जय होस्। थ्याङ्क यू सो मच, एकदम धेरै थ्याङ्क यू। म्यामको नाम चाहिँ खुलाइसेन होइन, अब कतिले चाहिँ किनभने आउँछु भने हामीसँगै आउँछु, हामी सबैजना एकै हौँ
दयालु यस्तो करुणा हुनुहुन्छ भने देखेपछि फेरि म त हजुरको आँखामै झल्किरहेको छ म त के भन्नु मैले त ठाउँै छैन हुनुहुन्छ अब लिएर आउँछौँ हामी हिँडै त्यही भनेर उहाँलाई पनि धेरै धेरै होइन परिवार सबैको कामना हो सबैले सुख होस् होइन भगवान् पशुपतिनाथले रक्षा गरौँ उहाँको परिवार सबैलाई त्यही भन्न चाहन्छु हामी हजुरहरूलाई त सधैँ हजुरहरूको त आशिष पाइरहेको होइन हजुरहरू प्रति त हामी आभारी नै छौँ र म्याम नाम नखुले पनि हजुर पूजनीय म्यामलाई चाहिँ हजुर म्यामहरूको साथीलाई धेरै थ्याङ्क यू साथी हामीले चाहिँ अब होइन अलिकति पैसा जम्मा गरेर चाहिँ उहाँहरूलाई चाहिँ टरो बनाउन सकिन्छ कि भन्ने यो गाह्रो भए बेलामा अझ त्यहाँ हामीले लगभग हामीले एक महिना जस्तो भयो होला त्यहाँ जग्गा लिएको तर त्यहाँ चाहिँ खम्बा पनि गाड्न नसकेको अवस्थामा हजुर यो सेवा उहाँको जानकारी छ हेरौँ के हुन्छ उहाँ पहिला यहाँ आउनु पाउनुहोस् आइसकेपछि के हुन्छ भन्ने कुरा त्यो थाहा छैन पहिला एक दुई महिना टाइम लाग्छ होला अनि आउनुहुन्छ यो हामीले चाहिँ सबै खबरहरू चाहिँ टाइम बाई टाइम दिइराखेका छौँ अस्ति नै पनि हामी हजुर सरलाई भेट्न आएको थियौँ नि होइन थ्याङ्क यू सो मच म्याम हजुरलाई धेरै धन्यवाद र हजुरले यस्तो पवित्र हृदय भएको म्यामहरूलाई चाहिँ यहाँ पठाएर हामीलाई आशीर्वाद दिन पठाइसकेको छ र साथसाथै उहाँहरूको त प्रत्यक्ष नै आशीर्वाद पाएका छौँ हजुरहरूप्रति आभारी छौँ र यो प्रसाद अब होइन हजुरले प्रेमले पठाइसकेको यो प्रसादलाई हामीले चाहिँ त्यहाँ छिटोभन्दा छिटो राहत दिने ठाउँ बनाउनेछौँ थ्याङ्क यू हृदय दलेको प्रेम प्रसाद एकदम एकदम हजुर अनि अब यो त झन् साक्षात होइन हृदय नपग्ली त यो हुँदै हुँदैन होइन हृदय पग्लिएको प्रसाद हो यो सबैको राम्रो होस् सकल प्राणीको राम्रो होस् यस्तै सदाभार यो शुभ कार्यहरू चलिरहोस् होस् राम्रो होस् यति नै पर्दैन हो थ्याङ्क यू हजुर यही हो सबभन्दा ठुलो कुरा यही हो अरू त केही देखिँदैन होइन थ्याङ्क यू सो मच म त अस्ति आइसिँदा चाहिँ अलिकति बिरामी हृदयवासी छ रिसाइसे होला भनेको त झनै सेवा नै लिएर आइसे छ एकदम थ्याङ्क यू हामीलाई त किनभने यो सबभन्दा ठुलो कुरो नि यो अन्न जस्तो ठुलो के छ ए अन्न तिमी धन्न तिमी बिना मरन्न होइन होइन ए अन्न तिमी धन्न तिमी बिना मरन्न भनेपछि यो हृदय दलेको एक एक कणको प्रसाद हो सबैले गर्नुहुन्छ थ्याङ्क यू सो मच थ्याङ्क यू हजुर थ्याङ्क यू तपाईँले सबभन्दा गर्ने पुण्यवान मान्छे चाहिँ नानी नै हो आशीर्वाद अहिले मैले खुसी लाग्यो एउटा जग्गा पाएँ हुन्थ्यो आमा भन्नुहुन्थ्यो यो देखिने पात्र चाहिँ रहेछ होइन नेपाली स्नेह काख अझै म भन्दा नि नेपाली स्नेह काख जसले चाहिँ हामी सातजना ग्रुपले योगदान दिइरहेछौँ होइन र हजुरहरू जसले चाहिँ हामीलाई यहाँ टिकाइराख्छ छ यो काम गर्नलाई आत्मबल साथसाथै होइन आर्थिक सहयोग यो दिइराख्छ छ यो हामी समाज हो भनेर भन्छौँ हामी चाहिँ होइन नेपाली स्नेह काखलाई चाहिँ खुट्टा टेक्नलाई मद्दत गर्छ एकदम धेरै थ्याङ्क यू एक्लैले गरेर त हुँदै हुँदैन मैले भनिहालेँ होइन अब पहिलाको मान्छेले भन्नुहुन्छ नि होइन एकजनाले थुक्यो भने चाहिँ सुक्छ धेरैले थुक्यो भने चाहिँ समुद्र बन्छ भने जस्तो थोरै उहाँहरूलाई राहत दिने कामहरू गर्छ छ र यस्तै हो भने चाहिँ हामीले भनेका छौँ होइन बाटोमा चाहिँ कोही मनोरोगीहरूलाई चाहिँ हामी राख्दैनौँ त्यस्तो खालको संरचना बनाउँदै पनि छौँ र अब यस्तै हेल्पहरू भयो र आशीर्वादहरू आइराख्यो भने चाहिँ हामी अब त्यस्ता काउन्सिलिङहरू गर्न चाहन्छौँ कि जो घरबाट नै बाटोसम्म आउनै नपरोस् भन्ने चाहिँ त्यो चाहन्छौँ होइन सबैको आशीर्वाद होस् यसमा अब मैले कतिचोटि भनिसकेँ आमा त हामीलाई हेरेर हाँस्नु पनि हुन्छ होला एक कप चिया छुट्टाएर चाहिँ तिमीहरू 1000 रुपियाँ चाहिँ नेपाली स्नेह काखलाई होस् भन्नेदेखि लिएर नाम भन्न नसक्ने होइन अब यो भारी रकम पठाइसकेको छ 50,000 भनेको एकदम धेरै भारी रकम हो त्यस्तो हृदय खोलेर पठाइसकेको सेवालाई चाहिँ हामी एकदम हृदयदेखि के आभार प्रकट गर्दछौँ एकदम शब्द नै छैन मलाई त लाग्छ थ्याङ्क यू भन्दा माथि पनि एउटा शब्द बनोस् जस्तो लाग्छ होइन यसरी हृदय दलेर सेवा गर्नेको जय होस् एकदम होइन हृदय दलेर गर्नेको सेवा होइन यो सबभन्दा राम्रो होस् फलोस फुलो यहाँ मात्रै होइन जन्म जन्मान्त राम्रो होस्
जय होस् उहाँको. थ्याङ्क यू उसले भ्याउँदैन, थ्याङ्क यू उसले भ्याउँदैन, थ्याङ्क यू भने नर्मल भयो होइन त. जो धावे उही फल पाए भने जस्तो हजुरले यसरी धाउनु भएको छ, एकदम पूर्ण भइरहेछ, पूर्ण अझै पूर्ण हुन्छ, फिक्री नगरौँ. र अनि हामी एउटा चाहिँ च्यारिटी सोको उसमा छौँ, किनभने हामीले चाहिँ 300 बस्ने एउटा चाहिँ होम बनाउँदैछौँ होइन, किनभने यति धेरै फोनहरू आएको छ कि हामीले उहाँहरूलाई उद्धार गर्न सकेका छैनौँ. मन चाहिँ पोलिरहेछ कि भने एउटा महिला चाहिँ वर्षौँ वर्ष मेन्सुरेसन भएर चाहिँ टाढैदेखि पनि सिनुगना जस्तो गनाउनुहुन्छ अरे होइन. उहाँहरू त्यस्ता त्यस्ता फोनहरू आएको छ नि, उहाँहरूलाई चाहिँ उद्धार गर्नको लागि हामीसँग अहिले तत्कालै चाहिँ हामीसँग आर्थिक अवस्था एकदम कमजोर भएको कारणले चाहिँ हामीले उहाँहरूलाई त्यही टरो नै बनाउनको लागि एउटा च्यारिटी सो गर्दैछौँ. हजुरहरू सम्पूर्णले हामीलाई फोन गरेर पनि टिकट लिन सक्नुहुन्छ, टिकट नम्बर हामी दिन्छौँ, त्यो टिकट नम्बर लिएर पनि हजुरहरू आउन सकिन्छ भने नेपाली स्नेक आएर नै टिकट पनि लिन सक्नुहुन्छ. अनि टिकटको लागि चाहिँ म कल नम्बर भन्छु हजुरलाई, 9860012085 कल गरेर चाहिँ हजुरहरू आउन सकिन्छ. र हाम्रो यो साङ्गीतिक प्रोग्राममा चाहिँ एकदमै हामी चाहिँ त्यसमा त अझै होइन अरू प्रोग्राम पनि नराख्ने, सम्मान पनि नराख्ने, किनभने त्यति धेरै सेवा गरिराख्छ छ नि, इन्जोय मात्र गरेर गइसक्यो भन्ने मनसायले त्यो प्रोग्राम गर्दैछौँ. सबैले चाहिँ यो यसमा सहभागी भएर हामीलाई मद्दत गरिदिनु होला भन्न चाहन्छु. अनि म्याम हजुरलाई धेरै धन्यवाद, हजुरहरूलाई सधैँ यसरी नै आशीर्वाद पाऊँ, यो बारम्बारको आशीर्वाद भइरहेछ हजुर. धन्यवाद पवित्र मनहरूलाई. र त्यति भन्दै म केशव प्रसाद रिजाल भव्यम टिभीबाट बिदा हुन्छु. थ्याङ्क यू सो मच.